आत्मा भगवान वास्तवमा हामी सबैको स्वरूप हो। किनभने आत्मा मात्रै सधैँ सत्य छ र सबैको वास्तव स्वरूप पनि आत्मा नै हो। आत्मा वास्तवमा भगवान हो, किनभने आत्मा अमर हो, आत्मा सधैँ रहिरहन्छ, आत्माको मृत्यु हुँदैन। भगवान श्री कृष्णले भन्नुहुन्छ सबैभित्र म छु, म भित्र सबै छन् भनेर। अब यो भनाइ हो आत्मालाई लिएर भन्नुभएको, किनभने एक आत्माभित्र संसारका हामी सबै छौँ र संसारका सबै हामी आत्माभित्रका नै हौँ र यथार्थ आत्मा मात्रै हो। हुनाले यो आत्मा हो वास्तवमा भगवान, भगवान हो आत्मा, आत्मा हो भगवान र यही आत्मा हो हामी सबैको वास्तव स्वरूप। त्यसैले यस हिसाबले हामी सबैको आत्मा रूपले हाम्रो वास्तव स्वरूप आत्मा नै हो भन्नुपर्ने नै हुन्छ। अब यसलाई छेक दिएको छ मनले। आत्मा मात्रै हो हामी भन्ने जो कुरा हो, जो यथार्थ कुरा हो, जो वेदको, वेदान्तको, उपनिषदको यथार्थ कुरा हो। किनकि वेद वेदान्तले आत्मदर्शनलाई नै देखाएको छ र विश्वले पनि, विश्वका दार्शनिकहरू सबैले आत्मदर्शनलाई नै दर्शनहरूमध्ये सर्वश्रेष्ठ भनेर बताएको छ। यसमा कारण यही हो कि आत्मा एक अद्वितीय वस्तु हो र सबैको वास्तव स्वरूप हो। यो अमर हो, यो परिपूर्ण हो। केवल आनन्दै आनन्द आत्माबाट मात्रै सम्भव हुन्छ। यस्तो यथार्थ हो। तर यो कुरालाई होइन कि, शङ्का गर्ने कि, यस्तो भन्न अलि मिलेन कि भन्ने जो यो कुराहरू आउँछन्, यो मनले गर्दा यस्तो कुरा आउँछ। मुख्य बाधक हो मन। मनले आत्मालाई छेकिदियो, मनले आफूलाई भएको देखायो, आत्मालाई नभएको अथवा कता कतै भएको यस्तो गरी देखाइदियो, जसले गर्दा हामी सबैको वास्तव स्वरूप आत्मा भएर पनि हामीले यथार्थ अनुभव गर्न सकेनौँ। त्यसैले हामीले अमर आत्माको लागि जति हामीले जान्न जरुरी छ त्यति नै मनको स्वभाव, मनको स्थिति र मन भनेको के हो त्यसलाई जान्नु पनि त्यतिकै जरुरी छ। अब मन भनेको के भने वेदान्तले, उपनिषदले मनलाई यो मनोमय कोष भनेर बताएको छ। मनै मनले ढाकिएको यो संसार मनै मन रूपले रहेर, मन रूपले रहेको जो संसार हो त्यसले आत्मालाई ढाक्दियो। मनको परिभाषा के भने जसले अहङ्कारको शरीरलाई लिइराखेको छ, जसले सारा संसारलाई आफ्नो भनिकन अभिमान गरेको छ र जो इन्द्रियदेखि बाहिर रूपमा रहेको छ, इन्द्रियको बाहिर पनि बाहिरी रूपले पनि जो रहेको छ, त्यसको नाम मन हो। अर्थात् यो शरीर जो हो त्यो अहङ्कारको, मनको होइन। र यो जो संसार हो त्यो पनि मनको अभिमान रूप हो। संसार जो छ त्यो केवल मनकै अभिमान रूप हो, मनको ममता रूप हो। र यो जो शरीर छ त्यो मनकै अहङ्कार रूप हो।
शरीर जो छ त्यो आत्माको होइन, शरीर हो अहङ्कारको। अहङ्कार हुन्छ मनको। यसैले मन अहङ्कार र अभिमान रूपले रहेको छ, अथवा अहङ्कार र ममता रूपले रहेको छ। शरीरलाई अहम भनिकन रहेको छ भने संसारलाई ममता रूपले मेरो भनिकन संसारको अभिमान रूपले जो रहेको छ त्यसको नाम मन हो। आत्मा त शरीर रहित वस्तु हो। शरीर त अन्नको विकार रूप हो। मन जो हो अन्नको विकार रूप शरीरको, अनि 5 ज्ञानेन्द्रिय जो विद्यमान छ, शब्द स्पर्श रूप रस गन्ध, मुख्य रूपले यो ज्ञानेन्द्रिय रूपले रहेको छ मन। साथसाथै जो कर्मेन्द्रिय छ, जो 5 प्राण छ, मन अन्तर्गतै भएको हुनाले मनकै स्रोत, शक्तिको स्रोत, मनको आधार 5 कोश, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र अन्न विकार रूप जो शरीर हो, यसलाई जसले लिइराखेको छ त्यसको नाम हो मन। त्यसैले यो जो शरीर छ र यो संसार जो छ त्यो मनको, आत्माको होइन। किनभने आत्मा त संसार आउनुको पहिल्यै रहेको चिज हो, र जो संसार आएको छ त्यसको सत्ता शक्ति त संसारको अधिष्ठान रूपले, आधार रूपले, संसारदेखि भिन्दै रूपले रहिराखेको आत्मा हो। र शरीर संसार नष्ट भए पनि आत्माको त नष्ट हुँदैन। आत्मा त सदाकालीन हो। अर्थात् शरीर संसार आउनुको पहिले पनि आत्मा थियो। शरीर संसार रहेको बेलामा पनि त्यसको सत्ता स्फूर्ति दिने एकमात्र अधिष्ठान रूपले केवल आत्मा नै हो। र शरीर संसार नरहँदा पनि रहिरहने आत्मा हो। यसकारणले आत्मा जो छ जहिले पनि यो शरीर संसारदेखि अलग्गै हो। र हामी सबैको वास्तव स्वरूप आत्मा हो। हामी सबैको यथार्थ स्वरूप शरीर होइन। किनकि हिजो आएको भोलि जाने त्यो शरीर आत्माको आफू पनि हुन सक्दैन, आफ्नो पनि हुन सक्दैन। संसार आउनुको पहिलेदेखि नै रहिआएको जो आत्मा हो, संसार नरहँदा पनि रहिराख्ने जो आत्मा हो, र शरीर हुँदाको बेलामा पनि जो सत्ता शक्ति अधिष्ठान रूपले रहेको जो वस्तु हो त्यो चाहिँ नि शरीर संसारदेखि अर्थात् संसारदेखि अलग्गै र एकनाश रूपले रहेको। त्यसैले जो मनरूप हो शरीर, मनरूप जो संसार हो त्योदेखि अलग्गै हो आत्मा। अब यो शरीर संसार वृत्ति हो, चित्त रूप हो, यो मनरूप हो। आत्मा साक्षी हो, त्यो मनको साक्षी हो, चित्तको साक्षी हो। जहिले पनि द्रष्टा र दृश्य अलग अलग हुन्छ, एउटै कहिले पनि हुन सक्दैन। यथार्थ द्रष्टा हो, आत्मा द्रष्टा हो, दृश्य शरीर संसार हो। त्यसैले यो जो मन छ, मन र आत्मा जहिले पनि अलग हो। अब यहाँ मनले चाहिँ नि आत्मालाई छेक दिएको छ। सधैँ जहिले पनि मनले, किनभने शरीर मनरूप, संसार मनरूप। अब शरीर संसार जहाँसम्म दृश्यको अनुभव हुन्छ, जहाँसम्म शरीर संसारको अनुभव हुन्छ, त्यहाँसम्म त आत्माको अनुभव त हुन सक्दैन। किनभने त्यसैले छेक दियो। आत्मा छ, सधैँ भएको वस्तु हो। आत्माको सत्ता शक्तिले नै यो शरीर संसार रहेको हो, तर पनि छेक दियो यो शरीर संसारले, मनरूपी शरीर संसारले। हुनाले
केवल आत्माको अनुभव गर्नको लागि, केवल आत्मा भगवानको अनुभव गर्नको लागि जो मनोमय कोष हो, जो मन रूपी ढक्कन हो, मन रूपी जो पर्दा हो, जो शरीर संसार रूपी पर्दा हो, यसलाई वास्तवमा यो होइन है। किनभने यो त आत्मामा कल्पित हो, आत्मामा रहेको हो, फेरि नरहिरहने वस्तु हो यो मन रूपी शरीर संसार। तर आत्मा त सदाकालीन हो। यसरी हर हालतमा आत्मा यथार्थ भएको र सबैको यथार्थ स्वरूप भएको हुनाले र आत्मा वास्तवमा भगवानको स्वरूप भएको हुनाले यसरी आत्मा रूपले संसारका हामी सबैको जो यथार्थ वस्तु हो, त्यो जो आत्मा भगवान हो, यही नै हामीहरूको यथार्थ स्वरूप हो। यही आत्मा रूपबाट रहिरहनुबाट नै हामीले यथार्थ निकास पाउन सक्छौँ, यथार्थ उज्यालो भेटाउन सक्छौँ, यथार्थ अमरता भेटाउन सक्छौँ, यथार्थ आफ्नो वास्तव स्वरूपलाई हामीले फेला पार्न सक्छौँ। त्यस कारणले यो मन र आत्मालाई यो दुईटै अलग अलग हो भन्ने जानेर शरीर मनको हो, यो 5 ज्ञानेन्द्रिय मनको हो, 5 कर्मेन्द्रिय पनि मनको हो, 5 प्राण पनि मनको हो। हुनाले यो मनोरूपी जो शरीर संसार छ, यसलाई पर्दा रूप जानेर, यसलाई वास्तवमा यसलाई भ्रम रूप जानेर, जो भ्रम रूप हो, यसको आधार अधिष्ठान जो आत्मा हो, त्यो आत्मालाई हामी सबैको वास्तव स्वरूप यथार्थ स्वरूप जानेर केवल आत्मा रूपबाट मात्र हामी रहिरहनुबाट हामीहरूको सधैँको परम कल्याण हुन्छ। र हामीले अब आत्मा भनेर कसरी जान्ने, कसरी लिने भन्ने सन्दर्भमा सबैभन्दा सजिलो तरिका सुषुप्तिलाई हामीले चाहिने लिनै पर्ने हुन्छ। गाढा निद्राको जो अनुभव छ त्यसलाई लिनै पर्ने हुन्छ, किनकि त्यहाँ हामीले केवल आत्मा भेट्टाउँछौँ। हामी सुषुप्तिमा जो गाढा निद्रामा हो, जसलाई हामीले जागृतमा स्मरण गरिरहेका हुन्छौँ, यस्तो स्मरण गरेको बेलामा हाम्रो स्थिति केवल आत्मा नै हुन आउँछ। किनकि सुषुप्तिमा त्यहाँ आत्माको अलावा अरू केही पनि छैन, त्यहाँ शरीर छैन, कुनै ज्ञानेन्द्रिय कर्मेन्द्रिय त्यहाँ प्राण भएको यस्तो हाम्रो अनुभवमा आउँदैन। किनकि त्यहाँ त शरीर रहित संसार रहितको अवस्था हो, त्यहाँ त केवल आनन्द मात्र रूपले रहेको अवस्था हो, केवल आफू शुद्ध रूपले, निर्मल रूपले, चैतन्य रूपले, प्रकाश रूपले रहिराखेको हामीहरूको अनुभव हो। त्यही अनुभव आत्मा हो। त्यसैले हामीले आत्मा आफू हो, सबैको यथार्थ स्वरूप आत्मा हो भनेर हामीले लिनलाई, यथार्थ सधैँ यसको अनुभव गरिरहनलाई हामीले सुषुप्तिलाई लिनै पर्ने हुन्छ। सुषुप्तिमा जो अनुभव हुन्छ त्यो आत्माको अनुभव हो। आत्माको जो अनुभव हो त्यो जो सुषुप्तिमा अनुभव हुन्छ त्यही नै हो। त्यसैले सुषुप्ति भन्नु र आत्मा भन्नु पर्याय हो, अर्थात् समान हो। त्यसैले हामीले सुषुप्तिलाई सम्झेर, सुषुप्तिलाई लिएर अनि आत्माको प्रत्यक्ष अनुभव गरेर, किनकि हामी सबै सुषुप्तिमा खास हामी नै त्यहाँ रहिराखेको वस्तु हो। त्यसैले त्यो यथार्थ वस्तु हो, त्यो आत्मा हो। त्यहाँ शरीर संसार कुनै छैन, तर आफू छ त्यहाँ परिपूर्ण रूपले, आत्मा रूपले। त्यो जो हो अनुभव, त्यो वास्तवमा केवल आत्मा भगवानको अनुभव हो। यसरी हामी आत्मा भगवानको रूपमा हामीले अनुभव गर्न हामी सबैले निश्चित रूपमा सक्छौँ। त्यसैले सुषुप्तिलाई अत्यन्त श्रद्धा गरेर, अत्यन्तै महान सम्झेर, किनभने यो आत्माको स्पष्ट नमुना हामीले सुषुप्तिबाट मात्रै फेला पार्न सक्छौँ। त्यसैले यसलाई अर्थात् सुषुप्तिलाई हामीले लिएर सुषुप्ति भन्नु र आत्मा भन्नु र सुषुप्ति भन्नु एउटै हो। त्यो आफू हो, त्यो अमर हो, त्यो परिपूर्ण हो, त्यो सदाकालीन हो, त्यो मनदेखि अलग्गै हो। मन आदि वृत्ति हुन्, किनकि चिताए मन रहन्छ, चिताए चित्त रहन्छ, चित्त र मन भन्नु एउटै हो। चिताएसम्म मन रहन्छ, नचिताउँदा रहन्न, तर नचिताउँदा पनि आत्मा सधैँ रहिरहन्छ। त्यसैले आत्मा जो हो
केवल एक वस्तु हो, परिपूर्ण हो, हामी सबैको यथार्थ स्वरूप हो। हामीले सुषुप्तिको याद छिनछिनमा गरिराखेर आत्मा रूपले सुषुप्तिको याद गरेर हामीले यसरी हर हमेसा हामीले चाहिँ रहिराख्यौँ भने हाम्रो स्थिति निश्चित रूपले आत्मा भगवानको रूपले हुन्छ। यसरी हामी सधैँ अमर रूपले रहिरहन सक्छौँ। यसरी यो जो हो केवल आत्मा, अर्को नाम वास्तवमा शिव हो, वास्तवमा विष्णु भगवान हो, वास्तवमा दुर्गा भवानी हो, वास्तवमा महासरस्वतीको स्वरूप हो र हामी सबैको पनि यथार्थ स्वरूप हो, त्यो मुक्त स्वरूप हो, परिपूर्ण स्वरूप हो। यसरी हामीले केवल आत्मामा रहिराखौँ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछ। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।